सो ट्याब्लेट मार्केट हेर्ने हो भने चाहिँ मिड रेन्ज सेक्सनमा चाहिँ हुन्छ नि खासै त्यस्तो राम्रो अप्सन्सहरू चाहिँ छैन नेपालमा हैन तर Xiaomi ले चाहिँ Redmi Pad चाहिँ लन्च गरेको छ हैन र यो चाहिँ प्राइसको लागि निकै इम्प्रेसिभ देखिन्छ है सो 34,999 35,000 छ यसको प्राइस 128GB भेरिएन्टको लागि र हुन्छ नि ओभरअल प्याकेज चाहिँ निकै राम्रो देखिन्छ यो र म यो भिडियोमा सबै कुरा भन्नेछु यसको बारेमा तर फर्स्टमा चाहिँ लेट्स टक अबाउट डिजाइन सो Redmi Pad चाहिँ स्लिक र मोडर्न देखिन्छ हैन हुन्छ नि यो चिप देखिँदैन के प्लस यसको जुन ब्याक र साइड फ्रेम छ त्यो चाहिँ एल्युमिनियम दिएको छ जसले गर्दा अझै बढी प्रिमियम फिल हुन्छ है त्यसैगरी जुन म्याट फिनिस दिएको छ पछाडि राम्रो छ यो पनि हैन र यो बोक्न सजिलो छ हुन्छ नि पातलो भएको कारणले गर्दाखेरि प्लस वेट पनि त्यस्तो हेभी फिल हुँदैन 465 ग्राम्स छ यसको वेट अब यसमा फिंगरप्रिन्ट सेन्सर भने चाहिँ छैन प्लस हेडफोन ज्याक पनि छैन र यसमा चाहिँ फेस अनलक नै युज गर्नुपर्छ अथवा पिन युज गरे हुन्छ र फेस अनलक चाहिँ निकै राम्रो छ हैन यो चाहिँ ल्यान्डस्केप मोड अथवा पोर्ट्रेट मोडमा पनि मजाले काम गरिरहेको थियो त्यस्तो इस्युजहरू केही पनि छैन प्लस अब यो चाहिँ वाइफाई अन्ली ट्याब्लेट मात्र हो सो यसमा चाहिँ यहाँनिर तपाईँले सिम हाल्ने ठाउँ जस्तो देख्छ तर यसमा चाहिँ हामीले माइक्रो एसडी हाल्यो सो माइक्रो एसडी सपोर्ट चाहिँ दिएको छ यसमा प्लस चार्जिङको लागि चाहिँ हामीले एउटा टाइप सी पोर्ट पाउँछौँ प्लस यसमा चाहिँ 4वटा स्पिकर्सहरू दिएको छ डल्बी एटमोसको ब्रान्डिङ पनि छैन सो स्पिकर्सहरू चाहिँ निकै राम्रो छ लाउड पनि छ हुन्छ नि निकै राम्रो सुनिन्छ र क्ल्यारिटी पनि अबभ एभरेज छ यसको र यसको 4वटा स्पिकरलाई चाहिँ कम्प्लिमेन्ट गर्छ यसको 10.61 इन्च एलसीडी डिस्प्ले 2K रेजोल्युसन 90Hz रिफ्रेश रेट त्यसैगरी 400 निट्सको म्याक्स ब्राइटनेस पाउँछौँ हामीले यसमा ब्राइटनेस मजाको छ तपाईले आउटडोर्सहरू चलाउँदाखेरि घाममा हुन्छ नि डाइरेक्ट सनलाइटमा चलाउँदाखेरि नि प्रब्लम पर्दैन यसमा हैन त्यसैगरी अब यसको प्यानलको कुरा गर्ने हो भने यसमा हामीले 10 बिट प्यानल पाउँछौँ सो कलर्सहरू राम्रो छ है नेटफ्लिक्समा भिडियोजहरू हेर्दाखेरि मजा आउँछ प्लस वाइड ब्यान्ड L1 सर्टिफिकेसन भएको कारणले गर्दाखेरि चाहिँ हामीले नेटफ्लिक्समा फुल एचडी कन्टेन्ट्सहरू पनि हेर्न सक्छौँ र 90Hz रिफ्रेश रेट भएको कारणले गर्दाखेरि चाहिँ निकै स्मुथ छ सेटिङ्सहरू स्क्रल गर्दाखेरि होस् इन्स्टाग्राममा स्क्रल गर्दाखेरि अथवा हुन्छ नि हामीले आर्टिकल पढ्दाखेरि पनि निकै स्मुथ फिल हुन्छ यो डिभाइस चाहिँ अब कुरा गरौँ पर्फर्मेन्सको र Redmi Pad मा चाहिँ हामीले पाउँछौँ MediaTekको Helio G99 चिपसेट जुन चाहिँ G95 को चाहिँ ओभरक्लक भर्जन हो र यो चाहिँ इफिसिएन्ट 6 नैनोमिटर आर्किटेक्चरमा पनि बनाएको छ त्यसैगरी अब यो पर्टिकुलर युनिटमा छ 6GB र्याम र 128GB UFS 2.2 को स्टोरेज हैन र G99 चाहिँ अब बेन्चमार्कहरू हेर्ने हो भने G95 भन्दा चाहिँ निकै राम्रो परफर्म गर्छ इम्प्रुभ भएर आएको छ यसको परफर्मेन्स हैन बेन्चमार्क्सहरू हेर्दाखेरि पनि G99 चाहिँ बेटर छ सो नर्मल टास्कहरू गर्दाखेरि एकदमै मजाको छ हुन्छ नि हामी नर्मल एप्सहरू खोल्दाखेरि एप ओपनिङ स्पिड पनि राम्रो छ मल्टिपल एप्सहरू दुई तीनटा एप्सहरू खोलेर चलाउँदाखेरि पनि खासै फरक पर्दैन प्लस मल्टिटास्किङ नै गर्ने हो भने दुईटा एप चलाउँदाखेरि चाहिँ त्यस्तो यसमा ल्याग्सहरू भने चाहिँ केही पनि भेटिँदैन प्लस यसले चाहिँ गेम्सहरू पनि लोदेखि मिडियम सेटिङ्सहरू चाहिँ हुन्छ नि त्यसमा चाहिँ मजाले चलाउन सक्छ गेम्सहरू अब गेमिङमा चाहिँ हामीले COD मोबाइल र गेन्सिन इम्प्याक्ट चाहिँ टेस्ट गरेको थियौँ र COD मोबाइल लो ग्राफिक्स हाई FPS सेटिङ्समा मजाले चल्छ एभरेज FPS 59.9 नै थियो स्टटर्सहरू ल्याग्सहरू केही पनि छैन त्यसैगरी गेन्सिन इम्प्याक्ट पनि हामीले चाहिँ लोएस्ट सेटिङ्समा चाहिँ यसले मजाले ह्यान्डल गरिरहेको थियो भने टेस्ट गर्दाखेरि एभरेज FPS 30 थियो र फ्रेम ड्रप्सहरू चाहिँ थियो तर ओभरअल गेम प्ले चाहिँ राम्रै थियो क्यामेराजको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले अगाडि र पछाडि दुवैमा चाहिँ 8 मेगापिक्सलको चाहिँ क्यामेरा पाउँछौँ हैन पछाडिको क्यामेराले चाहिँ राम्रै फोटोजहरू खिच्छ डाइनामिक रेन्ज पनि राम्रो छ ब्यालेन्स्ड एक्सपोजर आउँछ र कलर्सहरू पनि पपिङ नै छ त्यसको यसमा चाहिँ हामीले भिडियो 1080p 30 FPS सम्म खिच्न सक्छौँ र भिडियो क्वालिटी पनि राम्रै छ स्पेशली तपाईँले मिटिङ्सहरू गर्दाखेरि केही कुरा देखाउनु पर्दाखेरि चाहिँ युजफुल हुन्छ अब अगाडिको क्यामेराको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ अलिकति वाइड फिल्ड अफ भ्यू दिएको छ हैन यसले गर्दाखेरि चाहिँ तपाईँले धेरै मान्छेहरू अटाउन सक्छ फ्रेम पनि वाइड देखिन्छ सो मिटिङ्सहरू गर्दाखेरि युजफुल हुनसक्छ यो हैन त्यसैगरी सेल्फिजहरू खिच्दाखेरि पनि अब हुन्छ नि तपाईँको वाइड फिल्ड अफ भ्यू वाइड भएको कारणले गर्दाखेरि चाहिँ धेरै कुरा हटाउँछ सो त्यही हो वाइड भएको कारणले गर्दाखेरि त्यो फिल्ड अफ भ्यू राम्रो छ तर त्यसले गर्दाखेरि चाहिँ सार्पनेस त्यति राम्रो हुँदैन प्लस फिक्स्ड फोकस छ नि त यो सो त्यसले गर्दाखेरि डिटेल्सहरू चाहिँ त्यति राम्रो नहुन सक्छ सधैँ अब ब्याट्री चाहिँ यसमा 8000 mAh को ब्याट्री दिएको छ र यो चाहिँ मजाले तपाईँले एक दिनभन्दा बेसी चाहिँ टिकाउन सक्नुहुन्छ यसलाई हैन अब मैले चाहिँ ल्यापटप नभएको दिनमा चाहिँ यसलाई हुन्छ नि एक दिनभरि अब नेटफ्लिक्सहरू यताउता वेब ब्राउजिङ गर्दाखेरि चाहिँ हुन्छ नि एन्ड अफ द डेमा चाहिँ अझै 30% जति ब्याट्री बाँकी थियो कि सो मेरो एक्सपिरियन्समा चाहिँ तपाईँले नर्मल अथवा मोडरेट युज गर्दाखेरि चाहिँ यसमा 8 देखि 9 घण्टाको चाहिँ स्क्रिन अन टाइम चाहिँ पाउन सक्नुहुन्छ जुन चाहिँ निकै राम्रो हो अब चार्जिङ भने चाहिँ त्यस्तो फास्ट छैन यसमा बक्समा चाहिँ 22.5 वाटको फास्ट चार्जर आउँछ तर यसले चाहिँ म्याक्सिमम 18 वाटको चार्जिङ मात्रै सपोर्ट गर्छ हैन जसले गर्दाखेरि चाहिँ हामीले फुल चार्ज गर्न चाहिँ यस्तै 2 घण्टा 40 मिनेट जस्तो चाहिँ लाग्छ अब OS चाहिँ हामीले यसमा MIUI 13 नै पाउँछौँ आउट अफ द बक्स एन्ड्रोइड 12 मै आउँछ हैन र यो चाहिँ MIUI फर प्याड भनेर भनिएको छ सो त्यसले गर्दाखेरि चाहिँ एड्सहरू केही पनि छैन प्लस ब्लोटवेयर्सहरू पनि छैन यसमा है र यसमा अब राम्रो कुरा भनेको चाहिँ के छ भन्दाखेरि डुअल पेन डिजाइन युज गर्छ सो त्यसले गर्दाखेरि अब हामीले त्यसो सेटिङ्समा गयो भने चाहिँ डुअल भ्यू हुन्छ हैन सो त्यसले गर्दाखेरि चाहिँ यो ठुलो स्क्रिनमा चलाउन चाहिँ सजिलो हुन्छ प्लस रमाइलो पनि हुन्छ है त्यसैगरी अब यसमा चाहिँ अर्को राम्रो कुरा भनेको चाहिँ यस्तो
बटम यो तलबाट चाहिँ यसो डक दिएको छ र यसलाई चाहिँ हामीले इनेबल गर्न मिल्छ यसरी हैन र कुनै एपमा हुँदाखेरि तपाईँ यसरी इनेबल गरिसकेपछि चाहिँ हुन्छ नि हामीले चाहिँ कुनै एपलाई चाहिँ यसरी ड्र्याग एन्ड होल्ड एन्ड ड्र्याग गरेर चाहिँ हुन्छ नि हामीले फ्लोटिङ विन्डोमा पनि खोल्न सक्छौँ अथवा यसरी साइडतिर लग्यो भने चाहिँ मल्टी विन्डोमा पनि खोल्न सक्छौँ सो तपाईँले अब मल्टिटास्किङ अथवा हुन्छ नि त्यो गर्नको लागि चाहिँ यो चाहिँ काम लाग्छ हैन सो वान अफ द गुड फिचर चाहिँ यो हो तर यो बाहेक चाहिँ हामीले अरू त्यस्तो एकदमै खतरा फिचर्स फर टार्गेटेड फर अ प्याड हुन्छ नि ट्याब्लेटको लागि फिचर त्यस्तो भनेर चाहिँ MIUI मा चाहिँ हामीले अरू चाहिँ खासै पाउँदैनौँ सो Redmi Pad चाहिँ 34,999 35,000 लागि चाहिँ निकै राम्रो ट्याब्लेट हो हैन अब इन्डियाभन्दा चाहिँ प्राइसिङ यसको अलिकति एक्सपेन्सिभ छ अलिकति महँगो भएर आएको छ हैन तर त्यही पनि नेपालमा चाहिँ यो निकै राम्रो अप्सन हो यसको डिजाइनदेखि लिएर हुन्छ नि सबै कुरा डिस्प्ले पर्फर्मेन्सहरू सबै राम्रै छ कि यसको ओभरअल एकदमै राम्रो प्याकेज अफर गर्छ यसले सो तपाईँले चाहिँ हुन्छ नि एउटा राम्रो ट्याब्लेट चाहिरहेको छ यो 35,000 को रेन्जमा भने चाहिँ Redmi Pad the only tablet you can buy अथवा the best tablet you can buy. So यो भिडियोमा चाहिँ यति नै र अनलाइनमा लाइक गर्नुस् शेयर पनि गर्नु होला र यस्तै कन्टेन्ट्सहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकनमा दिनु होला फर नोटिफिकेशन्स. Until next time, namaste.